Real Fruit Juice presents Saregama Little Champs Nepal. त्यसैले त Real Juice Real हो नि. Powered by Siddhartha Bank. सम्बन्ध सधैँभरिलाई. In association with Dish Home. खुशीको कनेक्सन. Dish Home. खुशीको कनेक्सन. Driven by Hero. Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Associate sponsor, Eco Panel Nepal. Nepal Eco Panel, विश्वासिलो प्रीफैब को एक मात्र नाम. Insurance partner, LIC Nepal. जीवन रहँदा पनि, जीवन पश्चात पनि. Skin care partner, Joy Honey and Almonds. Joy Honey and Almonds Body Lotion. Thamasa dur, nourishment bharpur. Red carpet partner, Yeti Carpet. Yeti Carpet किन्दा पछाडी प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला. Associate sponsor, Mahalakshmi Paint. अब रंगिने छ नेपाल. Associate sponsor, Boru Plus Moisturizing Lotion. Boru Plus Moisturizing Body Lotion. दूध मलाई बादाम केसर त्यो सबै छ यसमा. Boru Plus Moisturizing Body Lotion. Fun partner, Ever Fun. सबैको एउटै रोजा चकलेट Ever Fun. Noodles partner, Preeti Noodles. मात्र ₹20 मा प्रीतिको स्पाइसी हट नुडल. पिरो चाहिए म प्रीति नै खाऊं. Food delivery partner, Foodmandu. Biscuit partner, Nebico. खाँदाखेरि सधैँ नेबिको कोकोनट नै रोज्नु होला. Coconut Crunchies, a quality product of Nebico. Health awareness partner, Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Home appliances partner, Baltra. Baltra, complete range of big and small appliances. Live your home. Voting partner, Mumo app, music and movies. Furniture partner, Mangal Decor. A shop for premium range of Indian Royal solid wooden and carving furniture. LED partner, Pixel Touch. Studio partner, Tokha Film Studio. Recruitment partner, Srijana Sutra. Mobility partner, Pathao. Hospitality partner, Hotel Green Horizon and Restaurant. Jewelry partner, Karnika. Clothing partner, Husky from the Himalayas. Laltin Store, illuminate your style. Washa Boutique. Celebration partner, Oho Cake. Exclusively marketed by Telizens, Intelligence in Televisual Advertising. A presentation of Nobody Production. जति अगाडि बढ्यो उति अगाडि बढ्न मन लाग्छ अनि सधैँ आफ्नै गतिमा हिँडिरहनु पर्छ. समय आउँछ र एक दिन अवश्य पुगिन्छ गन्तव्यसम्म. आत्मविश्वास र लगनशीलता नै हो जसले यो सब सम्भव गराउँछ. नमस्ते एन्ड वेलकम टु रियल फ्रुट पावर प्रेजेन्स सारेगामा लिटल च्याम्प्स नेपाल, पावर्ड बाई सिद्धार्थ ब्याङ्क. सारेगामा लिटल च्याम्प्स नेपालको यो पहिलो सिजनको यात्रामा अब हामीसँग 11 उत्कृष्ट आवाज बाँकी हुनुहुन्छ. यी 11 उत्कृष्ट आवाज सङ्गीतको सात सुर विश्वभरि छरिएका सङ्गीत प्रेमीमाझ गुन्जेमान बनिरहनु भएको छ. उहाँहरू मध्येबाट आज प्रतिभाशाली एकजना प्रतिस्पर्धीलाई हामी आज बिदा गर्नेछौँ. तर त्योभन्दा अगाडि हामी धेरै रमाइलो पनि गर्नेछौँ होइन यमनजी? एक्ज्याक्टली. ग्रान्ड जुरी, हामी पहिला सेलिब्रेट गर्छौँ म्युजिक, राइट? लेट्स फर्गेट अबाउट द एलिमिनेसन एन्ड एभ्रिथिङ. ओके, गुड. जजेस, गुड टु गो फर द डे? अलराइट. तर कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले आजको गेस्टलाई त इन्भाइट गर्नु परिहाल्यो, राइट? आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले शब्द छान्न जान्नुहुन्छ. एकजना यस्तो व्यक्ति जसले कथा बुन्न जान्नुहुन्छ. एउटा यस्तो आवाज जसलाई सुनेर मनमा शान्ति अनि मस्तिष्कमा क्रान्ति पलाउँछ. पछिल्लो पुस्ताले निकै रुचाउनु भएका एकजना व्यक्तित्व अनुमान लगाउनु भयो?
we present to you the man himself. प्रगति दुनियाँको देखियो, खै कहिले डाहा नै भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। त्यही छुटिएका खुसीलाई फेरि समेट्नका लागि हाम्रो सम्बन्ध त पुरानो हो नि, कथा अनि आवाजको, तर त्यो भौतिक दूरीलाई मेट्नको लागि म त सानो नदी हुँ, कला अनि ज्ञान रूपी महासागर यहाँलाई भेट्नको लागि आइपुगेको छु सारेगामापा लिटल च्याम्प्स नेपालमा। धन्यवाद यो अवसरको लागि। यो यस्तो स्कुलिङ मेरो मान्यतामा जहाँ तपाईँहरूका मेन्टरहरूले तपाईँहरू जति प्रगति गर्नुहुन्छ कहिले डाहा मान्नुहुन्न, जबकि आहा मात्रै मान्नुहुन्छ। मेरो लागि पनि स्कुलिङ एउटा सिक्ने माध्यम हो। धन्यवाद छ यो अवसरको लागि। धेरै धेरै धन्यवाद यो अवसरको लागि। मेरो सबैभन्दा पहिलो जिज्ञासा है, मैले यहाँलाई जुन दिन म भेट्छु म यहाँलाई आफै सोध्छु भनेर साँच्ची थातिराखेको थिएँ यो कुरा। साई ग्रेस चाहिँ इज द्याट योर रियल नेम हो कि तपाईँको उपनाम हो कि के हो खासमा? यो यसको एउटा महिमा छ। मेरो गुरु साई बाबालाई मान्छौँ हाम्रो परिवारले, अनि त्यसैको नाम दिनुभएको। जस्तै भगवान् श्री रामको प्रसाद हुन्छ राम ग्रेस, त्यसरी साई ग्रेस हो। Oh, that has a deep नाम नै मिनिङफुल हेर्नुहोस् त। थ्याङ्क यू सो मच हाम्रो यो टिममा हाम्रो परिवारमा गाँसिन आउनु भएकोमा। आइम स्योर यहाँको प्रेजेन्सले आजको कार्यक्रमलाई अझ रोमाञ्चक बनाउँछ भन्ने कुरामा हामी विश्वास छौँ। धेरै धेरै धन्यवाद फेरि पनि। प्लिज मेक योरसेल्फ कम्फर्टेबल फर नाउ। थ्याङ्क यू। साई ग्रेसी, हामी त आज यहाँको कथा सुन्न अत्यन्त उत्साहित छौँ। आर यु एक्साइटेड हाम्रो भाइ बहिनीहरूको पर्फर्मेन्स लाइभ हेरेर? एकदम एक्साइटेड छु म। रमाइलो हुनेवाला छ भन्ने आकलन गरेको छु। वेल, तपाईँको एक्साइटमेन्टलाई धेरै बेर थाती राख्न चाहँदैनौँ हामी। वी बिगिन द पर्फर्मेन्सेस। पहिलो प्रस्तुतिको लागि हामी यस्तो प्रतिस्पर्धीलाई मञ्चमा बोलाउँदैछौँ जसको कहिले गालाको डिम्पलले त कहिले गलाको सुरले हामीलाई मोहित बनाउने गरेको छ। छैनन् उनी कोही भन्दा कम, उनी हुन् प्रयुष गौतम। माती न
आज भोलि हरेक रात रक्सिन थालेछ जिन्दगीदेखि जिन्दगी आतिन थालेछ आज भोलि हरेक साँझ थ्याङ्क यू हजुर म्याम के गरेको यस्तो ओहो के गरेको खोइ हेर त के गरेको के भयो चार्ट बस्टर अब बाँकी रहे जजेसको स्कोर हेर्न 10 फ्रम निवेदा थ्याङ्क यू सर 10 फ्रम इन्दिरा जी थ्याङ्क यू म्याम another 10 from Kali Prasad ji it's a block थ्याङ्क यू wow थ्याङ्क यू म्याम प्रयुसको पहिलो ब्लकबस्टर हो यो फर्स्ट अफ अल And then कस्तो फिल हुँदो रहेछ प्रयुस ब्लकबस्टर आउँदा एकदमै राम्रो फिल हुँदो रहेछ काली सर जजसले ब्लकबस्टर पाउनु भएको थियो नि दङ्गो पर्नु भएको थियो नि अब सावधान है प्रयुस आउँदैछ अब होइन आज फर्स्ट टाइम यो छोरोले ब्लकबस्टर पाउँदा यति खुसी भएको छु नि म थ्याङ्क यू सर यो गीतलाई यतिको मुडमा र यो सबै कुरा पुर्याएर गाउनु धेरै गाह्रो कुरा हो एकदमै गाह्रो कुरा हो अनि एउटा कुरा नि प्रयुस जतिखेर सारेगामामा फर्स्ट टाइम गाएको थियो त्यसपछि अहिले हेर्दाखेरि सबभन्दा हेभिली लर्न गरेको मान्छे चाहिँ प्रयुस जस्तो लाग्छ मलाई थ्याङ्क यू सर एकदमै धेरै फरक भोइस क्वालिटी टोनल क्वालिटी अनि ठहराव सिङ्गिङ रेन्ज पनि रेन्ज नपुगेको ठाउँमा पनि उसले यस्तो मजाले त्यो कुरालाई मेन्टेन गरेर सङको मुडभन्दा आउट नहुने गरी गायो हो फर्स्ट अन्तराको सुरुको ठाउँमा चाहिँ अलिकति रेन्ज नपुगेको जस्तो लागेको थियो तर एकदम टोटल्ली मुडमा थियो टोटल्ली त्यो इफेक्ट आइरहेको थियो आफ्नो बार आफैले रेज गरेपछि चाहिँ अब योभन्दा तल नछरोस् भन्ने हाम्रो चाहना हो होइन प्रयास गुड लक छोरा दामी हो इन्दिराजी प्रयुसले आज आफ्नो मुड हुन्छ नि मुडले नै किल गरिदियो कि हुन्छ नि त्यो कुनै कुनै पर्फर्मेन्सेसहरू त्यो टेक्निकल जजमेन्ट भन्दा धेरै माथि हुन्छ कि उसको एउटा त्यो राम्रो ट्रेड पनि छ उसको आवाज हेर्नु न कति ओपन छ सफा छ कि अनि यो गीत हामी सबैले सुनेको मन पराउने गीत भएको हुनाले उसले भनेको हरेक शब्दमा हामी वा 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 भन्दा थियो हामी त्यति इन्जोय गरिरहेको थियो प्रयुस थ्याङ्क यू म्याम फ्यान्टाबुलस थ्याङ्क यू म्याम भेरी नाइस थ्याङ्क यू म्याम तिमीलाई एउटा सोध्छु है यो कुन तालमा छ थाहा छ तिमीलाई गीत थाहा छैन तालमै गाउन जानिसकेपछि यो ताल के हो भन्नलाई त कुनै गाह्रो भयो नि यो दादरा तालमा तिमी गाइरहेछौ यो गीत है पिरहेको चाहिँ छ नि कानबाट पिरहे जस्तो फिल भयो कि अनि चाहिँ सिधा मनमा गएछ है थ्याङ्क यू यद्यपि म त पिउँदिनँ तर तपाईँको गीतको साथसाथमै थिएँ म तपाईँले कस्तो गाइदिनु भयो म नपिएर पनि मातमै थिएँ म थ्याङ्क यू सर एकदम कम्फर्टेबल लाग्यो किप इट अप राम्रो गर्दै जाने होला थ्याङ्क यू सर सानो चुलबुले प्रयुसको प्रस्तुतिको बारेमा आफ्नो राय राखिदिनु हुनका लागि हामी अर्को चुलबुले सिरिजी कस्तो लाग्यो तपाईँलाई तपाईँ त त्यहाँबाट हुत्तेर एकदम आत्तेर हुत्तेर आउनुभयो हाम्रो प्रयुस गौतमलाई भेट्न उहाँ गीत सुनेर झ्याप गीतले लाग्यो त लट्ठ बनायो आज प्रयुसको यो प्रस्तुतिले मलाई यस्तो स्तब्ध गरायो कि म अझै धड्किरहेको छ मुटु होइन आँखा रसाउन लागिरहेको थियो यस्तो गाउनुभयो कि हामी धेरै समय अगाडिदेखि पर्खाइमा थियौँ तडपाइमा थियौँ प्रयुसको ब्लकबस्टर पर्फर्मेन्स कहिले आउँछ भनेर होइन आज उहाँले प्रुभ गर्नुभएको छ यति मिठो क्रिस्टल क्लियर भोइस र यो प्रकारको गीतमा पनि उहाँले यस्तो चाहिँ न्याय गरेर गाउनुहुन्छ भन्ने कुरा प्रुभ गर्नुभयो र आज उहाँले आफूलाई अब्बल साबित गर्नुभएको छ बधाई छ
प्रयुष यो पालि दिनुभयो, अर्को पालि पनि यस्तै गाउँछु दिनुपर्छ भन्नुहोस् न उहाँलाई। अर्को पालि पनि यस्तै गाउँछु दिनुपर्छ। तर अलिकति थप दिनुहोस् है, थपेर दिनुपर्छ, अलि बढाएर। ग्रान्ड जुरी जजेसले सम्मान स्वरूप मार्क्स दिइरहनु भएको छ। यहाँले आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट रूपी आशीर्वाद पठाउन सक्नुहुन्छ। यदि यहाँलाई प्रयुषको प्रस्तुति हामीलाई जस्तै प्रभावकारी लाग्यो भने अल यु हेभ टु डु इज आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् SGMP र स्पेस दिएर प्रयुषको भोटिङ कोड 11 टाइप गरेर पठाउनुहोस् 33001 मा। नमस्ते, म प्रयुष गौतम। मलाई सारेगामा लिटिल च्याम्प्स नेपालको यो यात्रामा अझै अगाडि बढाउन यहाँहरूले मोमो एप डाउनलोड गरेर नेपालभित्र र बाहिरबाट भोट गर्न सक्नुहुनेछ। साथै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ र मलाई धेरै भोट गरिदिनु होला। र हाम्रो प्रयुषलाई भोट गर्ने समय पनि सोमबार मध्याह 12 बजेसम्म। थ्याङ्क यू सो मच। आजको पहिलो पर्फर्मेन्स नै यति राम्रो, यति दमदार ब्लकबस्टर पर्फर्मेन्स हेर्न पाइयो। अझ अगाडि बढ्नु मन थियो, तर हेर्नुहोस् न फेरि ब्रेक लिने टाइम भएको छ। ब्रेक लिउँ, हामी लिइहालौँ। इट्स रियल फ्रुट पावर ब्रेक टाइम। सारेगामापा लिटिल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटिल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, मोर म्युजिक, मोर मुभी, डाउनलोड नाउ। Welcome back after the break. You are watching Real Fruit Power presents Saregama Little Champs Nepal, powered by Siddhartha Bank. Welcome back, Saigrasi. So as a हामी एलिमिनेसन डेमा छौँ। आज 3 जना प्रतिभाशाली प्रतिस्पर्धीहरू मध्येबाट 1 जनालाई हामी बिदाई गर्छौँ। केही छ तपाईको साइडबाट हाम्रो भाइ बहिनीको लागि? यसमा म के भन्न चाहन्छु भने मेरो आफ्नै एउटा नोभलमा मैले लेखेको छु, बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी बर्सनेछन्। सहँदा गिज्जाइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्। त्यसकारण साधना गर्दै जानु। यो हार जित त यो कम्पिटिसनको एउटा नियम न हो, तर त्योभन्दा धेरै अगाडि छ तपाईँको यात्रा, धेरै अगाडि छ त्यसको गन्तव्य। यसमा निराश हुनै पर्दैन। 11 उत्कृष्ट प्रतिस्पर्धीहरूको सङ्गीत वन्दना त जारी छ। अब अहिले आउने पर्फर्मरले गाउन लागेको गीत अलिक विशेष छ। विशेष यस अर्थमा पनि छ कि यो गीत हाम्रो न्युज सरले कम्पोज गर्नुभएको हो भने रिमाजी पनि एकदमै दङ्ग पर्नुहुन्छ, किनभने यो गीतमा उहाँले अभिनय गर्नुभएको छ। लेट्स वेलकम मनै हर्ने अनि आफ्नो स्वरले मोहनी छर्ने अभिज्ञा घिमिरेलाई। बसन्त
प्रेमले तिम्रो प्रेमले तिम्रो प्रेमले यो मेरो लागि एकदमै विशेष गीत हो। विशेष यस अर्थमा कि यो गीतले मेरो एक्टिङ करियरलाई नै एउटा नयाँ ग्राफमा उचालिदिएको थियो। सो आम स्योर यो मेरो लागि मात्र होइन, सङ्गीतका सच्चा साधक र सङ्गीतका असली पारखीहरूको लागि पनि एउटा विशेष गीत हो। यति मिठो गीत सृजना गर्ने न्यु सरको लागि एकपटक बेजोड ताली थियो। With that, अभिज्ञा, let's have a look. यहाँको आजको प्रस्तुतिको लागि ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभएको छ त? 97%. अब जजेसको मार्क्स हेरौँ। 10 from you, sir. Thank you, sir. Okay. Another 10 from Indiraji. Thank you. And Yes, 10 from Kali Thank you so Prasad. much. And the total score is 49 upon 50. Thank you. Wow. Congratulations. Thank you. Kali sir, how was it? 10 out of 10. यति छिटो छिटो त्यो गलाको कामहरू यो ओरिजिनल गीतमा थियो, त्यो पनि पुरै भ्यायो उसले होइन। त्यस पछाडि ओहो म्युजिसियनले कस्तो बजाउनु पर्यो, आमामामा यस्तो मजा आइरहेको छ। छोडिदिनु जजमेन्ट। 10 out of 10 सकियो नि ल, नथिङ टु से। Thank you, sir. इन्दिराजी, यो गीत धेरैपल्ट अटेम्प्ट भएको छ रियालिटी सोहरूमा। दिस इज द बेस्ट नै हो भन्छु म, जुन चाहिँ अभिज्ञाबाट आएको छ। Thank you, ma'am. मन खुस भयो तिमीले यसो गाएर सुनिराख्दाखेरि। मेरो आफ्नो गीत पनि होइन जस्तो लाग्यो कि तिमीले त्यो गीतलाई आफ्नै बनाएर गाइरहे जस्तो फिल भयो मलाई है। Thank you, sir. यो गीतमा एउटा चाहिँ स्पेसल पार्ट चाहिँ के छ भनेदेखि, यो गीत रेकर्ड गर्दाखेरि हामी बम्बईमा रेकर्डिङ गर्न गएको थियौँ हामी। अनि त्यसको सेकेन्ड पार्ट चाहिँ नि गोपाल रसाइलीले एउटा गिटार पिस कम्पोज गरेको थियो होइन। सेकेन्ड इन्टरल्युडको एउटा एकदम त्यो कम्प्लिकेटेड पार्ट छ नि है, त्यो हामीले खास चाहिँ त्यो भोकलको लागि गरेको थिएन कि। त्यत्तिकै हामी श्रेया घोषालले जिस्किएर यो पनि गर नि त भन्यो। हामीले उसलाई पनि गाह्रो हुन्छ भनेर चाहिँ हामीले भनेको होइन। अनि उसले होइन म ट्राई गर्छु भनेर चाहिँ ट्राई गर्यो। धेरै पटक मैले ट्राई गर्दा गर्दा यो अनि पछि एउटा एकदम पर्फेक्ट भएको थियो कि। अनि यो चाहिँ नि मलाई एउटा कस्तो लाग्छ भनेदेखि, यो गीत चाहिँ कसैले पनि गायो भने यो ठाउँमा चाहिँ नि मान्छेले यो अलिक गाउन सक्दैन होला होइन भन्ने चाहिँ नि मलाई त्यस्तो लाग्थ्यो। अब तिमी 13-14 वर्षको उमेरमा तिमीले नै गाइदियो भने हामी नै मूर्ख रहेछ भन्ने जस्तो लाग्यो। सेकेन्ड इन्टरल्युडको त्यो पार्टी चाहिँ फेरि गाइदियो त। यो पार्टलाई मात्रै मूल्याङ्कन गर्नु पर्यो भने 100 out of 100 हो। यो त्यस्तो पर्फेक्ट गायो, त्यस्तो गाह्रो चिजलाई। अनि 10 out of 10 र 100 out of 100 भने एउटै त हो नि भन्नाले त्यति त्यसलाई एम्प्लिफाई गरेको सर मैले 10 टाइम्स। 1000 out of 1000 त्यही भएर मैले कमेन्ट नै नगरेको। गाउन जान्नेलाई चाहिँ आलाप हो रे, अनि के हो रे? गाउन जान्नेलाई आलाप, गाउन नजान्नेलाई चाहिँ नि बिलाप हो। यो गाउनै सकिँदैन। के गर्यो के गरेको। सैग्रेसी हेर्नुस् त, हामी त एकदम एन्जोय गरिरहेछौँ। यहाँलाई कस्तो भइरहेछ? एकदमै रमाइलो भइरहेछ। अभिज्ञजी, तपाईँले तानसेन भन्ने सुन्नुभएको छ नाम? म तानसेन त होइन तर कानसेन चाहिँ हो है। तपाईँको नामको मिश्रण चाहिँ अङ्ग्रेजी र नेपालीको हो जस्तो लाग्यो। अभिज्ञ अर्थात् एन एक्सपर्ट अफ म्युजिक जस्तो लाग्यो तपाईँको। Thank you so much. ग्रान्ड जुलीलाई प्रतिनिधित्व गर्दै विश्वजी,
फर्स्ट अफ अल हाम्रो आदरणीय यु सर लिभिङ लिजेन्ड, प्लिज उहाँको लागि एकचोटि जोरदार ताली दिनुपर्छ है। यति राम्रो कम्पोजिसनको लागि है, र सम्पूर्ण हाम्रो वाद्यवादक सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभिज्ञा एकदम धेरै बधाई छ, यति गाह्रो गीत तपाईँले एटेम्प गर्नुभयो होइन। यस्तो गीतमा चाहिँ अलिकति ठहरावको आवश्यक पनि पर्छ। आगामी दिनमा तपाईँले यो कुरा ध्यान दिएर अगाडि बढ्नुभयो भने पक्कै पनि अझै धेरै राम्रो हुन्छ। थ्याङ्क यू। थ्याङ्क यू। अहिले नि सपनामै छु जस्तो फिल भइरहेछ बिकज साइग्रिस सर इज हियर होइन। एन्ड फाइनली यदि म तपाईँकै आएँ भने चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? मैले चाहिँ एउटा पनि स्टोरी सुन्न छोडेको छैन हजुरको होइन। आउने बित्तिकै जेसुकै गरे नि छोडछाड बरु मामु बाबाको गाली खाने खान्छु भनेर पुरै नसुनिकन चाहिँ म अरू केही काम नै गर्दिनँ, सुनेर बस्छु। अनि मलाई चाहिँ हजुरको स्टोरीले एकदम इन्सपायर गर्छ, मोटिभेट गर्छ होइन। सो आइम जस्ट फिलिङ सो ब्लेस्ड दैट आई गट अ चान्स टु सिङ इन फ्रन्ट अफ यु। जसरी तपाईँलाई मेरो कथाले इन्सपायर गर्यो, तपाईँ अब छोटो समयमै धेरैको इन्सपिरेसन बन्दै हुनुहुन्छ। यसरी नै गाउँदै जानुहोस्। धेरै शुभकामना। थ्याङ्क यू साइग्रेसी, तिमीलाई त पुग्यो होला नि आजलाई। अब भोटसोट के चाहिरहेछ होइन? आज डबल खुसी छ हाम्रो चाहिन्छ भोट चाहिन्छ। अभिज्ञाको सारेगामापा लिटिल च्याम्प्स नेपालको यात्रा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, ऊ डिजर्भिङ छ जस्तो लाग्छ भने all you have to do is vote for अभिज्ञा। त्यसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् SCMP स्पेस दिनुहोस् र अभिज्ञाको भोटिङ कोड इज 0101 टाइप गरेर पठाउनुहोस् 33001 मा। नमस्ते, म अभिज्ञा घिमिरे। मलाई सारेगामापा लिटिल च्याम्प्स नेपालको यो यात्रामा अझ अगाडि बढाउन यहाँहरूले मोमो एप डाउनलोड गरेर नेपालभित्र र बाहिरबाट भोट गर्न सक्नुहुनेछ। साथै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ। किप भोटिङ। थ्याङ्क यू। किप भोटिङ अन्टिल सोमबार मध्याह 12 बजेसम्म। थ्याङ्क यू अभिज्ञा। थ्याङ्क यू। ओके, हाम्रो जो नेक्स्ट परफर्मर आउँदै हुनुहुन्छ नि, उहाँलाई चाहिँ पहिला स्टेजमा आउँदा अलिक डर लाग्थ्यो कि, तर बिस्तारै उहाँको कन्फिडेन्स बुस्टअप हुँदै गयो। अब उहाँ कन्फिडेन्टली यति राम्रो गाउनुहुन्छ कि आजकल चाहिँ हाम्रो ग्रान्ड जुरी र जजेसहरू कन्सियस हुनुहुन्छ। उहाँले जुन लेभलको प्रस्तुति दिइरहनु भएको छ त्यसको मार्किङले उचित मूल्याङ्कन भइरहेको छ कि छैन भनेर उहाँहरू चाहिँ डराउनुहुन्छ, राइट? एकदम। आखिर सबै पलाउने मनैबाट हो, डर पनि मनैबाट पलाउँछ, माया पनि, विश्वास पनि, अनि आत्मविश्वास पनि मनैबाट पलाउँछ। त्यही आत्मविश्वासका साथ हामीलाई साङ्गीतिक रूपमा बाँध्नका लागि मञ्चमा हामी बोलाउन चाहन्छौँ दिया लुइटेललाई।
छाया हुने मनको धोको बाँसै काटी चोया खेपी डोको तिमी सँगै घाम छाया हुने मनको धोको पछि हुन्छ उजेली मन चरी गाउँ सुसेली देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते लेट्स हैव अ लुक यहाँको आजको प्रस्तुतिको लागि ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभएको छ त 91%. Thank you so much. अब जजेसको मार्क्स हेरौँ हाम्रो दिया लुइटेललाई 10 from you sir 10 from Indira ji and has to be 10 from Thank you sir. Kali Prasad ji. Total score पनि हेरिहालौँ 48. Thank you so much. Congratulations. Thank you sir. काली प्रसाद जी देखेर दियालाई सुनेर दियालाई हाम्रो यो गीतको लिरिक्स हर्कजीबाट सुरु गरौँ न। तीन पाते उहाँले गाइरहँदाखेरि मान्छेलाई अब यो सुन्ने मान्छेलाई अब थोरै लाग्ला तर उहाँको प्रयास पनि एकदमै अतुलनीय छ र नेपाली युवा नेपालमै बसेर आफ्नो पुर्खाले गरिरहेको एउटा पेसालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बढाउन सक्छ भन्ने एउटा कृषि क्षेत्रबाट हामीले त्यो एउटा कथालाई जोडेका थियौँ भने यो गीत चाहिँ नितान्त प्रेममा आधारित छ। पहिलोपल्ट नेपाली साङ्गीतिक क्षेत्रमा हामीले म्युजिकल फिल्मको नाम दिएर यो गीतलाई सार्वजनिक गरेका थियौँ। हामीले निकै सफलता पनि पायौँ र आज पनि सुन्ने श्रोता हेर्ने दर्शकको हामी आशीर्वाद पाइरहेका छौँ। आजको यो प्रस्तुतिका लागि दियालाई पुनः धन्यवाद र यहाँको आगामी यात्रा शुभ रहोस् भन्न चाहन्छु। थ्याङ्क यू सर। सैग्रेसी कलाकारहरू अलि भावुक हुन्छन् हैन, विशेषतः राइटरहरू, कवि, लेखकहरू हैन, आफ्नो मायालुको नाममा आफूलाई प्रभावित पार्ने व्यक्तित्वको नाममा गीत कविता हुँदा हुँदा तपाईले त जीवन सङ्गिनीको नाममा किताबै लेख्नु भएको छ हैन। यो गीत चाहिँ मलाई त्यसै पनि विशेष लाग्छ। जुन हाम्रो शब्द लेखन गर्नुहुने सर पनि मैले आज प्रत्यक्ष भेट्न पाएँ, अहभाग्य। तपाईँको जुन एउटा लाइन छ आफै मुस्काउ मुसुक्क जुन तारा टिभी कोही दिँदैन, वास्तवमा एकदमै सबैको लाइफमा रिलेट हुन्छ। आफ्नो खुसी आफै अन्तर्निहित हुन्छ। एकदम धन्यवाद छ यो तपाईँले हामीलाई झन् गीतको माध्यमबाट उजागर गरिदिनु भयो। मान्छे अक्सर तालीको भोको हुन्छ, सबैलाई ताली मनपर्छ नि। जब ताली र गालीले छुन छोड्छ, जब आफू त्यो छोडेर साधनामा तल्लीन हुन्छ नि, तब मात्र प्रगतिले अँगालो हाल्छ। त्यस कारणले आज कस्तो भयो, मैले कस्तो गर्दैछु भन्दा पनि त्यो साधना चाहिँ सधैँ रहिरहनुपर्छ। किनभने हामी अहिले पेन्सिल हौँ, पेन्सिल बनेर आइसकेपछि पेन्सिलको मालिक, फ्याक्ट्रीको मालिकले एउटा कुनामा लगेर के भनेछ भने तिमी पेन्सिल त भएर आयो, तर तिमीले कस्तो लेखन लेख्दैछौ भन्ने कुरा तिम्रो सङ्गत, तिम्रो ज्ञान र तिम्रो विवेकले निर्देशित गर्छ। पेन्सिल आफैले लेख्दैन। त्यसकारण तपाईँ अहिले पेन्सिल फेजमा हुनुहुन्छ, सिसा कलम फेजमा। तपाईँलाई निर्देशित गर्ने, तपाईँले अध्याय कस्तो लेख्ने भन्ने कुरा चाहिँ तपाईँको साधनाले
निर्धारण गर्छ। त्यसकारण यो साधनामा लागि पर्नुहोस्, अवश्य गीतको महाकाव्य तपाईँबाट लेखिनेछ। जजेस काली सरबाटै सुरु गरौँ। दिया मलाई एकदम मन पर्यो है यो गीत, एकदमै मुड बोकेको गीत हो यो। अनि यो सिङ्गिङ पनि एकदमै गाह्रो छ, यसमा चाहिँ मुभिङ नोटहरू पनि छ, त्यत्तिकै ठहराव पनि चाहिन्छ होइन यो गीतमा चाहिँ। इट्स अ ब्युटिफुल सङ। सबभन्दा राम्रो लागेको चाहिँ यो गीतमा तपाईँ स्टार्टदेखि एन्डसम्म टोटल्ली मुडमा बसेर गाउनुभयो। टेक्निकल्ली अलिअलि यताउता भयो होला, तर स्टार्टदेखि एन्डसम्म यो गीतको पुरै मुडमा बसेर मजाले गाउनुभयो है। मलाई कस्तो लागिरहेको थियो भने एकछिन त यो गीत नसकिएको भए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो लिटरली है। थ्याङ्क यू सो मच। दियाको वान अफ द बेस्ट पर्फर्मेन्सै होला यो अहिलेसम्म है। ओके इन्दिराजी, आज ऊ आफै पनि एकदमै सिरियसली लिइरहेको थियो आजको पर्फर्मेन्सलाई, अनि त्यो सिन्सियरिटी देखिन्थ्यो उमा होइन। तिम्रो मनको आवाज चाहिँ मेरो मनसम्म आइपुग्यो, मलाई एकदमै मन पर्यो, एकदम मिठो थियो, भेरी ब्युटिफुल, भेरी इमोसनल। थ्याङ्क यू न्यू सर। तिम्रो आवाजले चाहिँ नि मलाई यस्तो ठाउँमा पुर्यायो कि म यस्तो सानो बच्चा होइन एकदम आमाको काखमा बसेर सुनिरहेको जस्तो फिल भयो मलाई। थ्याङ्क यू सर। पर्फेक्ट एउटा कलाकारलाई मैले चाहिँ देखिरहेको जस्तो फिल भयो मलाई। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। यदि यहाँहरूलाई पनि लाग्छ कि दियाको आजको प्रस्तुति सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट प्रस्तुति हो र दियाको यात्रालाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ भने कृपया आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् SGMP स्पेस दिएर दियाको भोटिङ कोड 05 टाइप गरेर पठाउनुहोस् 33001 मा। नमस्ते, म दिया लुइटेल। मलाई सारेगमप लिटिल च्याम्प्सको यो यात्रामा अझ अगाडि बढाउन यहाँहरूले मोमो एप डाउनलोड गरेर नेपालभित्र र बाहिरबाट भोट गर्न सक्नुहुनेछ। साथै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि मलाई भोट गरेर अगाडि बढाउन सक्नुहुनेछ। थ्याङ्क यू सो मच। कि भोटिङ। अनि भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म। थ्याङ्क यू दिया, थ्याङ्क यू। सैग्रेसी, बसाइ रमाइलो भइरहेछ अहिलेसम्म साङ्गीतिक यात्रा? एकदम रमाइलो। एउटा भनाइ छ, फुलको सङ्गतले कहिलेकाहीँ किराले पनि मन्दिर जान पाउँछ भनेर। म यो सारेगमपको सङ्गतले यो सङ्गीतको मन्दिरमा आउनु भएको जस्तो, कहाँ हिराहरूको अगाडि म के सङ्गीतै नजाने किरा चाहिँ मन्दिर आउनु भएको जस्तो लागिरहेछ। एकदम रमाइलो लागिरहेछ मलाई। यो यात्रालाई हामी एउटा छोटो रियल फुड पावर ब्रेक पछि कन्टिन्यू गर्नेछौँ। प्लिज डु किप वाचिङ ग्यालेक्सी 4K। सारेगमप लिटिल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटिल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, मोर म्युजिक, मोर मुभी, डाउनलोड नाउ। Welcome back after the break. You're watching Real Fruit Power Presents Saregama for Little Champs Nepal, powered by Siddhartha Bank, exclusively on Galaxy 4K. हामीसँग हुन त आज बिदाईको दिन हो। बिदाईको दिनमा हामीलाई साथ दिन सैग्रेसी आइपुग्नु भएको छ। सैग्रेसी, वेलकम ब्याक। थ्याङ्क यू सो मच। यहाँलाई हेरेर अहिलेको नयाँ पुस्ता प्रेरित मात्र भइरहेको छैन होइन, एज एन आइडल, एज एन सोर्स अफ मोटिभेसनल स्पिकरको रूपमा पनि लिइरहेको छ। केही विशेष छ यहाँको साइडबाट हाम्रो भाइ बहिनीलाई मोटिभेट गर्नको लागि? हार र जित भनेको एउटा यो कम्पिटिसनको नियम न हो, तर आशा हराउनु भएन। यदि आशा हरायो भने त्यो मान्छे आफैमा पनि हराउँछ। त्यसैको लागि एउटा कथा छ। Sure, would love to. नेरेटिभ स्टोरी छ। Why don't you come join us on the stage, please? यो कथा आशा हराइरहेकाहरूका लागि कथा। यो कथा निराशाको कालो बादल फेरि फाटेर आशाका किरणहरू आउँछ भन्ने कथा। तपाईँहरू आज यो मञ्चमा हुनुहुन्छ, भोलि नहुनु होला,
तर पनि त्यो आशा नहार्नु भन्ने कथा पुरुष हराएको सूचना। गाउँको कुनै अँध्यारो कुनामा स्थायी घर भई हाल सहरको उज्यालोमा बस्ने अन्दाजी 24-25 वर्षको पुरुष केही महिना यता सहरको आफ्नै कोठाभित्र हराइरहेको छ। उज्यालो भविष्य खोज्ने बाटो भुलेर हो या हात समाए बाटो देखाइदिने कोही नभएर हो, ऊ बस्ने कोठाको ढोका लागेको महिनौँभन्दा बढी भइसक्यो। बढेको मैलो अनि कैलो कपाल, नमिलाएको दारी, काट्न बिर्सिएका हातका नङको उचाइ, उसले देख्ने सपना र चाहना जस्तै उच्च, फाट्न लागेको पुरानो गोल्डस्टार जुत्ता, खाली तर बाध्यता र उत्तरदायित्वले भारी भएको कालो झोला। केही थान रहर, केही थान इच्छा, केही थान खुसी, केही थान दुःख, केही थान असफलता र केही थान ठुलो मान्छे बन्ने सपना बोकेर हराएको। कसैले भेट्नुभयो वा देख्नुभयो भने नजिकैको भरोसा केन्द्रमा बुझाइदिनु होला, उसलाई सुनाइदिनु होला। भरोसा राख्नेहरू नै यो स्वार्थी सहरमा अगाडि देखा पर्नेछन् भनेर उसलाई सुनाइदिनु। आँट र सास बटुल्ने अनि अगाडि बढ्नेहरू नै यो दुनियाँमा अग्रपन्थीमा देखा पर्नेछन् भनेर उसलाई सुनाइदिनु। आकाश छुने सपना देख्नेहरू नै बन्द कोठामा कैद भई बस्दैनन् भने उसलाई सुनाइदिनु होला। एउटै सानो कोठामा किचन ऱ्याक, खुट्टे खाट, सकिन लागेको ग्यासको सिलिन्डर, पानी भर्ने केही निला जार, पानी फाल्ने निलो बाटा, यत्र तत्र छरिएको प्रमाणपत्र बटुल्ने किताबहरू, भित्तामा अडाइएका पुराना कपडाहरूले नै राम्रो घर मात्र होइन आलिशान महल बनाउने कठोर सपना देखाउँछ भने उसलाई सम्झाइदिनु। आफैमा हराउनु भनेको एक दिन असफल भई नासिनु हो भने उसलाई सम्झाइदिनु। उसको नाम, उसको थर, उसको शिरमा आएको परिवारमाथिको कर्तव्य, उसले बिर्सिएको बाटोहरू, बिर्साइदिनु अतीत अनि सम्झाइदिनु अतीतले सिकाएका पाठहरू, ताकि उसले बुझोस् सपनालाई विपनामा परिणत हुन समय लाग्न सक्छ। नातिनु भनेर उसलाई सम्झाइदिनु। सपनालाई विपनामा परिणत हुन समय लाग्न सक्छ, नातिनु भनेर धैर्यताको फल अवश्य मिल्छ। त्यति बेला पनि नमात्तिनु भनेर, त्यति बेला पनि नमात्तिनु भनेर। मैले देखेको छु मेरा मित्रहरू यहाँ हुनुहुन्छ, सबैजना प्रथम हुनुभएको होइन, द्वितीय तृतीय हुनुभएका मेरा भाइ, मेरा साथीहरू पनि यहाँ हुनुहुन्छ, मेरा अग्रज पनि हुनुहुन्छ। अगाडि मञ्चमा बस्नुभएका ज्युरीहरू कतिचोटि असफल हुनुभयो होला। रिमाजी कतिचोटि असफल हुनुभयो, म कतिचोटि असफल भएँ, तर तपाईँको साधनाले तपाईँलाई यस्तो ठाउँमा पुर्याउनेछ, भोलि त्यो असफलताले पनि तपाईँको अगाडि रोएर भन्छ सरी बाध्यता थियो यार। त्यसकारण तपाईँ भोलि यहाँ रहनुहोस् नरहनुहोस्, तर एक ठाउँमा सधैँ रहनुहोस्, तपाईँको साङ्गीतिक विद्यालयमा सधैँ रहनुहोस्, तपाईँबाट अरूले सिक्नेछन्। धन्यवाद। मलाई प्राप्त जानकारी अनुसार यहाँको झुकाव सङ्गीततिर पनि छ। इफ आई एम नट रङ, के छ सङ्गीतसँगको यहाँको नाता चाहिँ? प्राय सङ्गीत सिकेपछि गीत गाउँछन्, तर मैले सङ्गीत सिकेपछि गीत गाउन छोडिदिएँ। ओके, ए सिक्नु पनि भएको हो यहाँले? थोरै थोरै शास्त्रीय सङ्गीत सिकेको थिएँ। सुन्नुपर्छ है? सम्भवतः यो गीत हजुरले सुन्नु भएको छैन, रिलिज हुँदैछ, तर 2 लाइन थोरै। ओके। यो धरती यो आकाश तिमी नै त थियौ कतै, उमङ्ग तरङ्ग तिमी नै त थियौ सबै, कहीँ कतै खोजिरहेछु पाउँछु कि केही भनी, बाटै अधुरो हिँडिरहेछु आशा यो नमारी। यस्तै छ यो चाहिँ। म सिक्दैछु, अझ कोसिस गर्दैछु, अलिकति पोख्त भएपछि मात्र प्रयास गर्नेछु। आई मिन लाइक यहाँहरूले सैग्रेसीले स्टोरी भनेको त अरू ठाउँमा पनि सुन्न पाउनु होला, बट एक्सक्लुसिभ अन ग्यालेक्सी 4K सैग्रेसी सिङ्गिङ हेर्नुहोस् त, हामी के गरिरहेछौँ यहाँहरूको लागि। विश्वासको लागि म पहिले पनि क्षमा माग्न चाहन्छु आदरणीय जजहरूसँग। मेरो लागि त एकदम सुरिलो थियो है त्यो। Thank you. Thank you so much, Saigrasi. धन्यवाद। क्षितिज जति अँध्यारो भयो नि
प्रकाश त्यति नै जजुल्यमान हुन्छ। हुन त आज बिदाईको दिन हो, तर यो बिदाईको दिनलाई साङ्गीतिक बनाउनका लागि हामी प्रयास गरिरहेका छौँ र हामीलाई साथ दिन ग्रान्ड जुरी, जजेस सबैजना उपस्थित, सग्रेसी पनि उपस्थित हुनुहुन्छ। बटम 3 मा यहाँहरूले भोट कम दिएर पर्नुभएका 3 जना प्रतिस्पर्धी आदित्य विश्वकर्मा, दिया सोनार र सञ्जीव चौधरीको प्रस्तुति हेर्न हामी अगाडि बढ्दैछौँ। हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि अबको प्रस्तुतिहरू ऱ्यान्डम हो, न कि मार्किङको क्रमको आधारमा होइन, सो नझुक्किनु होला। बटम 3 मा पर्नुभएका मध्येबाट अब हामी प्रस्तुतिको लागि जसलाई बोलाउँछौँ यहाँहरूले सो त बुझ्नु होला यो हप्ताको लागि उहाँ सुरक्षित हुनुहुन्छ र प्रस्तुतिको लागि हामी अनुरोध गर्न चाहन्छौँ हाम्रै बर्दियाली भाइ सञ्जीव चौधरीलाई। मायाको बारीमा प्रीतिको फुला सँगाली राखेको कुसुमे रुमाल नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ यो बनको गोरेटोमा पछुरी कसको अल्झेछ नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ बिहानीको शीतको थोपा पातले बोके जस्तो मायालुको माया बोक्ने कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल सपना सजाएछ मुटु मेरो सानो माया ठुलै पालेछ वैशालु मनले मेरो सपना सजाएछ मुटु मेरो सानो माया ठुलै पालेछ पहाडको आँसु बोकी खोला बगे जस्तो मायालुको आँसु बोक्ने कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल मायाको बारीमा प्रीतिको फुला सँगाली राखेको कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल थ्याङ्क यू हाम्रो सञ्जीव पनि परफर्मर भइसक्यो अब त है के गर्न जानिसक्यो हैन सञ्जीव
सञ्जीवको खल्तीमा मैले रुमाल त देखिरहेको थिएँ यो रुमाल किन राख्यो यो मान्छेले रुमाल भनेर त यो गीत गाउन लाग्यो सञ्जीव सबैभन्दा पहिला हाम्रो ग्रान्ड जुरीले यहाँको आजको प्रस्तुतिको लागि कति पर्सेन्टेज दिनुभएको छ हेरौँ है त 30 40 50 60 70 80 90 97% सञ्जीव अब जजेसको मार्क्स हेरौँ 9 from Newdai, another 9 from Indiraji, and then 9 from Kali Prasad. Total score is 46. 46 upon 50. Kali sir. मैले लाइफमा सबभन्दा पहिला बुवाको हात समाउँदै हेर्न गएको फिल्म थियो यो कुसुमे रुमाल। त्यो हुँदा पनि यसको गीतहरूदेखि लिएर यो मुभीको सिनहरू सबै कुराहरू झल्झली आउँछ क्या आँखामा। अलि त्यही मोमेन्टमा पुर्याइदिनु भयो मलाई है। मलाई बच्चा बनाइदिनु भएकोमा फेरि धन्यवाद तपाईँलाई। तपाईँले पहिलाको गीतहरू गाउनु भएको थियो त्यो जस्तो चाहिँ अलिकति आवाज चाहिँ नखुलेको जस्तो कता कता त्यो सस्टेनहरू र यो गाउने एउटा स्टाइल हुन्छ नि पुरा ओपन भोइसमा गाउँदाखेरि राम्रो सुनिन्थ्यो नि त्यो चाहिँ नभएको जस्तो कता कता लागेको हो। यसै गरी गाउँदै जानु होला है। अल द बेस्ट। थ्याङ्क यू सर। इन्दिराजी चलचित्रको गीतहरूको लागि प्लेब्याकको लागि त सुटेबल भोइस हो है सञ्जीव। तपाईँले यति धेरै राम्रो राम्रो पर्फर्मेन्स हामीलाई दिइसक्नु भएको छ त्यही भएर त्यो अनुसारको अलि नपुग्या मात्रै हो। तर तपाईँको जुन यो एक्ट छ यस्तो रुमाल निकाल्ने सबै जुन किनभने लास्ट टाइम पनि तपाईँले धर्मेन्द्रजीसँग जुन पर्फर्मेन्स गर्नुभएको थियो त्यो चिजलाई तपाईँले कन्टिन्यू गर्नुभयो। आज पनि केही एउटा एक्स्ट्रा केही गरौँ न त त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। किप इट अप। अनि सायद त्यो सिगान नपुछेको सफा रुमाल नै होला। त्यो रुमाल इन्दिराजीलाई दिए पनि हुन्छ। तिमीले जहिले पनि गाउँदाखेरि मलाई चाहिँ त्यत्तिकै मजा आइरहेछ होइन। एक मार्क चाहिँ किन कम भन्दाखेरि तिमी अझै प्रगति गर्छ भनेर मात्रै हो है त। तपाईँ बाहिर जस्तो देखिनुहुन्छ जस्तो हुनुहुन्छ म गोरो छु म होचो छु म अल्को छु म कालो छु त्यस्तै फरक पार्दैन। तपाईँमा अन्तर्निहित गुणले फरक पार्छ। तपाईँको त्यो गुण आज मजाले देखेँ मैले एकदमै प्राउड फिल भएको छ तपाईँलाई देखेर। र अर्को कुरा आज तपाईँले त्यो रुमाल निकालेर एउटा छुट्टै मुड बनाइदिनु भयो र मुडमा हामी सबैलाई बगाइदिनु भयो। यसको यो सफलताको लागि धेरै धेरै तपाईँलाई बधाई छ। आगामी दिनको लागि एकदम धेरै शुभकामना। ओके ग्रान्ड जुरीको साइडबाट रविजी एकदमै राम्रो लाग्यो मलाई है। सञ्जीवले आफूलाई मैले अब यो पनि गर्नुपर्छ है मैले स्टेज पनि अलिकति भए पनि यस्तो यस्तो गर्नुपर्छ है भन्ने चाहिँ उसले सिकिराखेको छु यो स्टेज मार्फत। त्यो पनि एउटा ठुलो कुरा हो। र मलाई लाग्छ सञ्जीवले यहाँ हामी बसिराखेको जसले सञ्जीवलाई सुनिराखेको छ उहाँहरूको लागि गाउँदैन जस्तो लाग्छ क्या। उसले आफ्नै लागि गाउँछ र उसलाई कुनै चिजको टेन्सन छैन कि कसको मार्क्स कति आयो होइन उसले के भन्ला जजहरूको मार्क्स कति होला उसको कमेन्ट के होला उहाँहरूको होइन। यही कुरालाई लिएर नै अगाडि बढ्नुहोस् यही शुभकामना छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। सञ्जीव आज त तपाईँ बटम 3 मा परेर पनि सुरक्षित हुनुभयो। आगामी हप्ता पनि सुरक्षित हुनको लागि यहाँलाई धेरै भन्दा धेरै दर्शकको भोटको खाँचो पर्छ। सञ्जीवलाई सुरक्षित राख्न चाहनुहुन्छ र सञ्जीवको यात्रा अगाडि बढाउन चाहनुहुन्छ भने कृपया आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् SCMP र स्पेस दिएर सञ्जीवको बोर्डिङ कोड 15 टाइप गरेर 33001 मा पठाउनु होला। मेरो सारेगामा लिटिल च्याम्प्सको यात्रा अझ योभन्दा अगाडि बढेको हेर्न चाहनुहुन्छ भने मलाई प्ले स्टोरमा गई मोमो एप्स डाउनलोड गरी अनलाइन भोटिङ पनि गर्न सक्नुहुन्छ र साथै voting.momoappnepal.com-बाट पनि तपाईँहरूले मलाई भोट गरेर साथ दिन सक्नुहुन्छ। सो थ्याङ्क यू। र भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह 12 बजेसम्म। धेरै धेरै थ्याङ्क यू सर। म एउटा सानो कुरा भन्छु ल। मैले कुनै दिन भनेको थिएँ सायद योभन्दा अगाडि मैले पछि एउटा सानो चौधरी सङ्ग पनि सुनाउँछु भनेर मैले त्यो आज सबैको लागि एउटा सानो चौधरी पर्वतमा माझी नकलक डगरा कसिनबा साली तुहिनले नकलक करम कसिनबा मगरा गरी गाउँ बनवा होइन ठाउँ दैना पक्ना नै हो साली कैसे उरी जाऊँ मगरा गरी गाउँ बनवा होइन ठाउँ दैना पक्ना नै हो साली कैसे उरी जाऊँ
दैन बख्न नै हो साली कैसे उरी जाऊँ नुक नुक हेर्नु छैली हो देख्नु बरा सुघर नुक नुक हेर्नु छैली हो देख्नु बरा सुघर लैजिबु उरार के तुहिन अपन घरे छैली लैजिबु उरार के थ्याङ्क यू यो गीतले के भनिरहेको थियो यो सङ्गले भन्न खोजेको एउटा यो लभ सङ हो अनि अब केटा र केटी दुईजनाको बिचमा लभ परेको छ ल मैले तिमीलाई आफ्नो घर भगाएर लान्छु है भन्न खोज्ने टाइपको चाहिँ यो सङ्गले भनिरहेको छ लेट्स बी होपफुल आगामी हप्तामा पनि तपाईँ सुरक्षित हुनुहुन्छ र अझै हामीलाई यस्तै एन्टरटेनिङ प्रस्तुतिहरू दिनुहुनेछ थ्याङ्क यू सो मच सञ्जीव थ्याङ्क यू सैग्रेसी चिसो बढेको छ चिया खाने चिया हुन्छ तपाईँको आशय मैले बुझिसकेँ के याद आयो चिया भनेपछि अवश्य टक अफ द टाउन भन्थेँ म तर गलत रहेछु टक अफ द कन्ट्री भएको छ अहिले आन्टी चिया भन्छ मैले चिया पसलको आन्टीलाई सोधेँ हजुर वेल सैग्रेसीको केही एकदमै भाइरल भएका मिमहरू हामीले कलेक्ट गरेका छौँ त्यो पनि छ यहाँ हजुर लेट्स ह्याभ अ लुक हामी हेरौँ एकछिन प्लिज है प्लिज बहिनी तिम्रो बोयफ्रेन्ड छ मैले आफ्नै गर्लफ्रेन्डलाई सोधेँ मैले ओके सैग्रेसीले म्यान पावरमा गएर सोध्नु भयो दाइ यहाँ कतारको भिजा पाइन्छ अरे Oh, nice. This one is powerful. So, माथिको पिक्चरमा there is this anxiety, depression and stress attacking you. And तल लेखिएको छ सैग्रेस दाइको motivation. Wow. This is nice. The S in Saigrace stands for sweetest voice that I have ever heard. तपाईलाई आइडिया को तपाईको बारेमा यति धेरै चीजहरु भनिदैछ मिमहरु बन्दैछन् भनेर सैग्रेसी भनेर मैले सैग्रेसीलाई सोधेँ भन्नु मलाई चाहिँ अनुमान थिएन एउटा यसमा थोरै मैले जोड्न चाहे लेखिएर कथ्य साहित्यमा अलि फरक हुन्छ जस्तै हामीले लेख्दाखेरि एउटा चीज हुन्छ तर त्यो कथनमा आइसके पछाडी त्यसलाई सप्लिमेन्ट दिने हुन्छ साहित्य भाषामा आन्टी चिया बन्छ मैले चिया पसलको आन्टीलाई सोधेँ भनेर मैले सप्लिमेन्ट दिनुपर्ने हो मलाई चाहिँ आकलन नै थिएन यति धेरै यो भाइरल हुन्छ भनेर यो त हेल्दी मिमहरु भयो कति अनहेल्दी मिमहरु पनि हुन्छ केही कुराको प्रश्नको जवाफ चाहिँ शब्दमा मात्र सीमित हुँदैन कामले हुन्छ हैन शब्दले उत्तर दिनु भन्दा बरु कामले उत्तर दियो भने चाहिँ त्यो प्रभावकारी होला भन्ने कुरा हो त्यसकारणले धेरै इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्यो यो त नेगेटिभ मार्केटिङ इज अल्सो मार्केटिङ जसलाई चाहिँ मेरो काम मनपर्छ उहाँहरूलाई त मिम्सले फरकै पर्दैन जसले मलाई चिन्नु भएको छैन उहाँलाई जवाफ दिनै पर्दैन बिस्तारै त्यो मिम्स नै पनि सकारात्मक रूपमा परिणत हुन्छ भनेर एकदम खुसी लागिरहेछ मलाई थ्याङ्क यू नो डाउट कि अहिलेको पुस्ता तपाईको बारेमा जान्न इच्छुक छ तपाईलाई सुन्न इच्छुक छ तपाईको बारेमा बोल्न अनि लेख्न इच्छुक छ दैट मीन्स दे आर पेइङ अटेन्सन टु यु सो कंग्रेचुलेशन्स ब्याक टु द रियालिटी बटम 3 मा पर्नु भएका 3 जना मध्ये सञ्जीव चौधरी सुरक्षित भइसक्नु भएको छ यसको मतलब दिया सोनार र आदित्य विश्वकर्मा मध्ये एकजनालाई हामीले आज बिदा गर्नुपर्छ त्यो भन्दा अगाडि हामी सरस्वती पहिला उहाँहरुको आजको प्रस्तुति हेर्छौं देन उहाँहरु मध्ये एकजनाले पब्लिक भोटिङमा जाने अवसर पाउनु हुनेछ जो सुरक्षित हुनुहुनेछ सुरु गरौँ प्रस्तुति कसकोबाट सुरु गर्ने ल दिया रे दिया सोनारलाई पहिला बोलाउने कुरा भएको छ लेट्स वेलकम आवर दिया सोनार अन द स्टेज जीवन आ गई
जस्तै गरे पनि नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि जस्तै गरे पनि पहिरोमा पुरिएको ढुङ्गाको काप जीवन जन्म र मृत्यु बिचको जन्म र मृत्यु बिचको आयो कोनाप जीवन आगो कोराप राम्रो सोच्यो नराम्रै छ हातै पनि घात जस्तो राम्रो सोच्यो नराम्रै छ हातै पनि घात जस्तो राम्रो सोचो नराम्रै छ हातै पनि घात जस्तो हातै पनि घात जस्तो पुण्य र पाप चिन्ने सतीको श्राप जीवन जन्म र मृत्यु बिचको जन्म र मृत्यु बिचको आयो कोनाप जीवन आगो कोराप जीवन थैंक यू आगो कोराप जीवन आ गई कोताप जीवन दिया यहाँले कस्तो प्रस्तुति दिनुभयो भन्ने कुरा त अब जजेसहरू आफ्नो सिटबाटै उठेर आएर व्यक्त गरिसक्नुभयो ग्रान्ड जुरीको साइडबाट कति पर्सेन्टेज आएको छ पहिला त्यहाँबाट सुरु गरौँ 60 70 80 97% दिया थ्याङ्क यू सो मच सरले केही भन्दै हुनुहुन्छ न्यू सरले आजको यस्तो अब अवस्थामा भनौँ न होइन बटम 2 मा चौथी होइन त्यसमा अवस्थामा तिमीले आज यस्तो गाएको है हुन त मैले मार्क्स दिनु पनि पाएको छैन होइन तिमीलाई दिनुपर्ने मार्क्स नै मलाई कम जस्तो फिल भइरहेछ कि आज कस्तो राम्रो गाएको मलाई कस्तो हो आज यो मौसमले गरेर पनि होला अलिकति स्वर अलि अप्ठ्यारो जस्तो त सुनेको हो तर तिम्रो फिलिङ होइन तिमीले गर्न चाहेको टेक्निकको अगाडि त्यो के पनि होइन के त्यो
म चाहिँ त्यसरी बुझ्छु कि हामी आजसम्म भन्दै भन्दै आफ्नो मार्क्स देखाउँछु है त मेरो मार्क्स चाहिँ यहाँ तल छ Then from New Star, okay. इन्दिराजीको भनाइ के छ कि यो गीतको जुन नोटहरू छ नि त्यो तपाईँको मेमोरीमा चाहिँ छ कि दिमागमा चाहिँ यो कसरी गाइनुपर्छ त्यो मेबी यु नो वेदर कन्डिसन्सले जे भए पनि घाँटीमा एक्जिक्युट नभए पनि घाँटीमा नआए पनि यु नो वाट टु डु अनि तपाईँ हाम्रो ग्रुपमा वान अफ द फाइनेस्ट एकदम धेरै माझिएको गायिका हो तपाईँ वान अफ द बेस्ट र यो पर्टिकुलरली यस्तो प्रकारको गीतको लागि चाहिँ तपाईँले एकदमै धेरै जस्टिफाई गर्न सक्नुहुन्छ होइन तपाईँले सुरुवातबाट एकदम राम्रो गाउँदै आउनु भएको छ आज पनि यस्तो राम्रो गायो यस्तो कठिन गीतलाई यस्तो मिठो गायो थ्याङ्क यू प्लिज काली प्रसादजी मलाई सबैभन्दा राम्रो लागेको पार्ट चाहिँ त्यो जुन सबभन्दा लोएस्ट नोटहरू थियो लोएस्ट नोटमा सबभन्दा पहिलो कुरा चाहिँ सस्टेन पनि गाह्रो हुन्छ अनि त्यो नोटमा अडिराख्नु पनि गाह्रो हुन्छ र त्यसमा पनि त्यो क्रोमेटिक टाइपको नोट छ त्यो नोट यस्तो क्लियरली गाउनुभयो नि तपाईँले होइन त्यहाँबाट थाहा हुन्छ क्या तपाईँ कुन क्लासको सिङ्गर हो भनेर अनि माथि पुग्दाखेरि इभन हाई पिचहरूमा पनि मैले चाहिँ एकदम मिठो नै सुने एकदम राम्रो अनि सबभन्दा बेस्ट पार्ट भनेको तपाईँको टोनल क्वालिटी छ तपाईँले एकदम धेरै रियाज गर्नुभएको छ अनि एकदमै धेरै गीत गाउनु भएको छ भन्ने कुरा चाहिँ तपाईँको आवाज सुन्ने बित्तिकै थाहा हुन्छ है अल द बेस्ट दिया बटम 2 मा हुनुहुन्छ वाट एभर द रिजल्ट इज तपाईँले आज जे गर्नुपर्ने त्यो गर्नुभयो आइ एम सो प्राउड अफ यु सर थ्याङ्क यू सर मार्क्स 49 upon 50 थ्याङ्क यू 49 upon 50 साइग्रेसी बटम 2 मा हुनुहुन्छ दिया अब हामीलाई रिजल्ट अहिलेसम्म त थाहा छैन एनीथिङ यु वुड लाइक टु से टु हर बटम 2 मा हुनुहुन्छ डर लागेको छ अलिअलि यो पेन्सिलको कथा सुन्नुभयो त्यो पेन्सिल आइसके पछाडि त्यसको मालिकले फेरि भन्नुभयो तिमी सिसा कलम त भयो तर असल सिसा कलम हुनको लागि तिमीलाई बेला बेलामा तिखारिन्छ तिमीलाई काटिन्छ तिमीलाई चोट लगाइन्छ त्यो बेलामा नातिनु किनभने तिमीलाई झन सार्प बनाइदिन्छ थ्याङ्क यू सर त्यसलाई नातिनुस् अघि बढ्दै जानु शुभकामना थ्याङ्क यू सर ओके अब ग्रान्ड जुरीको तर्फबाट हाम्रो किशोर थापाजीलाई सोधौँ न गीतमा मलाई के लाग्छ भने मेरो अनुभव यो 22-23 वर्षको म्युजिक क्यारियर 5वटा चिज एकदम इम्पोर्टेन्स हुन्छ एकदम ध्यान दिएर सुन्नु अरू कन्टेस्टेन्टहरूको लागि मलाई लागेको कुरा है सर्वप्रथम शब्द 1 नम्बरमा आउँछ दोस्रो नम्बरमा आउँछ लय तालमा एकदम पढ्नुपर्छ है अनि तेस्रो नम्बरमा आउँछ सुर अनि त्यस पछाडि आउँछ फिलिङ्स यो 4वटा चिज कम्प्लिट भइसकेपछि 5औँ नम्बरमा आउँछ भेरिएसनका कुराहरू जुन चाहिँ हामीले भन्छौँ मुर्गी गर्छौँ खिड्काहरू लिन्छौँ अनि कहिलेकाहीँ के हुन्छ भने आफूतिर तान्नको लागि 5औँ नम्बरमा बढी टार्गेट गरिन्छ त्यो भनेको गलाको कामहरू त्यसले के बिगारिदिन्छ भने शब्द क्लियरिटी अनि त्यो अगाडिको लय बिर्सिने है सुर अनि फिलिङ्स अब रह्यो कुरा दिएको सुरमा नो डाउट फिलिङ्समा नो डाउट त्यसकै लागि 9 दिएको जहाँ काम गर्नुभएको छ त्यो ठाउँमा मेरो मनलाई छोएन यहाँसम्म अलिकति कनेक्ट हुन नपाएको मात्रै हो त्यो चिजहरूलाई अलिकति क्लियर गर्नु होला है सायद सरहरूले भनेको जस्तै हुनसक्छ यो अहिलेको वातावरणले गर्दाखेरि त्यो हुनसक्छ तर त्यो भनिरहँदा अरू कन्टेस्टेन्टहरू पनि यही समयबाट गुज्रेको भएर मैले अरूलाई पनि त्यो आधार राखेर 9 दिएको है अन्यथा न थ्याङ्क यू थ्याङ्क यू दिया हामी अर्को साथीको प्रस्तुति हेरौँ त्यसपछि रिजल्टतिर लाग्छौँ थ्याङ्क यू थ्याङ्क यू वेल आज हाम्रो सारेगामा लिटल च्याम्प्सको यो माहौलमा कहिले ढुकढुक कहिले रमाइलो कहिले खुसी कहिले को आउट होला के होला भने यो पिरमा पनि हेर्नुहोस् न हामीले ब्रेक लिनुपर्ने भएको छ इट्स रियल फ्रुट पावर ब्रेक टाइम
सारेगमप लिटिल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटिल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, मोर म्युजिक, more movie. Download now. Welcome back after the break. You are watching Real Fruit Power presents Saregama Little Champs Nepal, powered by Siddhartha Bank. आज बिदाईको दिन हो। जस्तो सुकै परिस्थितिमा समयमा पनि आफूलाई संयमित राख्न सक्नु चाहिँ पावर हो र आज हाम्रा बटम 2 मा रहेका प्रतिस्पर्धीहरूले त्यही पावर झल्काइरहेका छन् आफ्नो गलाको कला मार्फत। अन्तिम एउटा प्रस्तुति बाँकी छ, त्यसपछि हामी रिजल्टतर्फ अगाडि बढ्छौँ र आजको श्रृङ्खलामा हामीसँग गाँसिन आइपुग्नु भएको छ 7 समुद्र पारीबाट सैग्रेसी। भर्खरै तपाईँ कति 7 सिटिजको टुर पनि सिध्याएर आउनु भएको छ है? कस्तो भयो यहाँको ओभरअल एक्सपिरियन्स? अप्रत्याशित रूपमा धेरै माया पाएँ। आकलन थिएन मलाई साँच्चै, म बाहिर बस्दाखेरि मलाई त्यति धेरै चिन्नुहुन्छ, मेरो आवाज सुन्नुहुन्छ भन्ने त मैले अड्कल पनि काटेको थिइनँ। त्यो दौरानमा यस्तो यस्तो घटनाहरू त्यसलाई चाहिँ बाँच्न पाएँ मैले। सार्थकता मिल्यो जस्तो लाग्छ नेपाल आएको। धरानमा प्रोग्राम गर्दैथ्यौँ हामी, एकजना आमा हुनुहुन्थ्यो, उहाँले व्यक्त गर्नुभयो म चाहिँ क्यान्सरको एउटा स्टेजमा पुगिसकेका मान्छे, अपरेसन हुँदै थियो मलाई त्यो बेलामा। मैले चाहिँ त्यो उपचारको क्रमभरि नै तपाईँको आवाज सुने, कथा सुने, मलाई हिल हुन एकदम छिटो भयो, सजिलो भयो। त्यस कारणले मैले चाहिँ तपाईँलाई छोरा देखेँ भन्नुभयो। के कुराले छोयो तपाईँलाई त्यस्तो भनेर पछि मैले सोधेँ। उहाँले चाहिँ मैले आमालाई एउटा चोली किन्न सकौँ भन्ने न्यारेट गरेको थिएँ, त्यो एकदम मन पऱ्यो भन्नुभयो। त्यसको पनि म थोरै 2 लाइन सुनाउँछु यहाँलाई। सर, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, सुनिरहँ लाग्ने उनको मिठो बोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, कहिल्यै कुनै रोग नलाग्ने औषधिको एउटा गोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, 7 समुद्र पारी बिरानो मुलुकमा दुःख कष्ट गरी रमाउनलाई एउटा भोलि किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमाले चाहे जस्तै असल नारीको एउटा डोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमालाई खुसी हुनलाई एउटा झोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमालाई टाउको लुकाउनलाई एउटा खोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। उहाँले यो सुन्नु भएको रहेछ। अनि अधिकांश हामी नेपाली एक घर एक विदेश त हुन्छौँ। कतिलाई आमालाई चोली किन्न नसकेको पीडा छ, कति आमालाई चाहिँ छोराले किनिदिएको चोली पनि नाउन नपाएको पीडा छ। त्यही पीडाहरू सम्झेर सायद उहाँले आशीर्वाद दिन आउनुभयो। मेरो लागि त्यो लाख भयो। यस्ता यस्ता धेरै घटनाहरूले चाहिँ मलाई धन जिम्मेवार र झन् अब मैले चाहिँ सचेत हुनुपर्छ भन्ने एउटा बोध गराएको छ। यही माया लिएर जाँदैछु। यहाँको यो यात्रा, यहाँले पाइरहनु भएको यो शुभेच्छा यथावत रहोस्, कायम रहोस्, हाम्रो शुभकामना। हामी बीच जो अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, उहाँले आजसम्म जतिवटा प्रस्तुति दिनुभएको छ, एभ्री टाइम ही हेज मेड अस फिल एज इफ उहाँ चाहिँ सरस्वतीको वरदान हो, आशीर्वाद हो जस्तो फिल गराउनु भएको छ। आज बटम 2 मा हुनुहुन्छ। हेरौँ आजको उहाँको प्रस्तुति कस्तो हुन्छ। लेट्स वेलकम अन स्टेज आदित्य विश्वकर्मा। आदित्य, रेडी? अनि तपाईलाई गाह्रो छ अलिकति गाउन? उसको चाहिँ भोकलमा अलिकति प्रब्लम भइरहेछ अरे, अनि गाउनै नमिल्ने हो के हो खास? के गर्ने, उसको वेदरले गर्दाखेरि ऊ भोकल पुरै क्र्याक भइरहेको रहेछ। डक्टरले उसलाई रेस्ट गर्नु भन्नुभएको छ अरे। हुन्छ, आदित्यलाई रेस्ट नै गराउनु पर्ला है।
मतलब डाक्टरले भनेपछि होइन हो। अब सबैभन्दा इम्पोर्टेन्ट चिज उसको लागि ऊ एउटा गायक बन्ने एउटा जुन उसको सपना छ जसको लागि ऊ यत्रो मेहनत गर्यो होइन, त्यो चिजलाई नै रिस्कमा राख्ने उस त्यसमाथि बल प्रयोग गर्न त मिलेन। डक्टरले नै रेस्ट भने पछाडि हामी केही गर्न सक्दैनौँ। रिजल्ट जस्तो भए पनि आदित्यलाई चाहिँ हामी गाउने चाहिँ मौका दिन्छौँ यहाँ है। हुन्छ आदित्य। बटम 2 मा पर्ने भयो कि दिया सोनारलाई हामीलाई मञ्चमा जोइन गर्न अनुरोध गर्छौँ प्लिज। फेरि हामी दर्शकलाई एकपटक रिमाइन्ड गराउन चाहन्छौँ कि अहिले हामीले सार्वजनिक गर्न लागेको रिजल्ट गत हप्ताको उहाँहरूको प्रस्तुतिको आधारमा जुरी र जजेसको मार्किङमा यहाँहरूको भोटको मार्क एड गरेर त्यसको आधारमा हुँदैछ। रेडी फर द रिजल्ट? आज दिया सोनार र आदित्य विश्वकर्मा मध्ये जसले अर्को एक अवसर पाउँदै हुनुहुन्छ पब्लिकसँग भोट अपिल गर्ने, सारेगमप लिटिल च्याम्प्स नेपालको यात्रा अगाडि बढाउने उहाँ हुनुहुन्छ दिया सोनार। यु मे अपिल फर द भोट। तपाईले भोट अपिल गर्ने अर्को एक अवसर पाउनु भएको छ। द्याट मिन्स आदित्य विश्वकर्माको सारेगमप लिटिल च्याम्प्स नेपालको प्रतिस्पर्धात्मक यात्रा यहाँ टुङ्गिन्छ। तर आज उहाँले आफ्नो भोकल स्थितिका कारणले जुन आज प्रस्तुति दिन पाउनु भएन, उहाँले एक मौका पर्फर्मेन्सको चाहिँ पाउँदै हुनुहुन्छ होइन सर? डेफिनेटली उहाँले आफ्नो गलालाई एकदम रेस्टमा राखेर एकपल्ट चाहिँ पर्फर्म गर्न पाउनुहुन्छ र त्यस पछाडि पनि आदित्यले पर्फर्म गर्न चाहेको खण्डमा त हामी छँदैछौँ। आदित्य चाहिँ नि यो कम्पिटिसनबाट मात्रै बाहिरिएको हो, यो सारेगमप लिटिल च्याम्पबाट बाहिरिएको होइन भन्छु म चाहिँ। हामी पहिला दियाको भोट अपिलतर्फ अगाडि बढौँ अनि त्यसपछि हामी आदित्यलाई राम्ररी बिदाई गर्छौँ विथ गिफ्ट्स। हस्, हाम्रो दिया सोनारलाई अझ अगाडि बढाउन यहाँले आफ्नो मोबाइलको मेसेज बक्समा SGMP टाइप गरेर एउटा स्पेस दिएर दिया सोनारको भोटिङ कोड 06 राखेर पठाउनु होला 33001 मा। नमस्ते, म दिया सोनार। यहाँहरूले मोमो एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ अनि मलाई मोमो एपको वेबसाइट voting.momoapp.nepal.com बाट पनि भोट गर्न सक्नुहुन्छ। सो मलाई धेरैभन्दा पनि धेरै भोट गरिदिनु होला। धन्यवाद। थ्याङ्क यू दिया। यु मे गेट ब्याक टु योर सिट। थ्याङ्क यू। हाम्रो आदित्य त सधैँ मुसु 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 हाँसिरहन्छ। चार्ट बस्न आउँदाखेरिको अनुहार पनि यही नै हो, ब्लग बस्न आउँदा पनि यही नै हो, सधैँ ह्याप्पी, राइट? म यहाँको सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। ओहो, फर्स्ट टाइम आदित्यले हुन्छ र हस् भन्दा धेरै बोलेको सुन्यो। तर आदित्य सानो बाबु, गीत गाउने बाबु भनेर यहाँ छिरेपछि अहिले आदित्य पर्सनालिटी भइसक्यो। उहाँले धेरै उपमाहरू पाइसक्नु भयो। उहाँलाई मन पराउने मान्छेहरूले उहाँलाई जुनियर नारायण गोपाल भन्छन्। मलाई त एकदमै मनपर्छ। आदित्यको आवाजले नै सिधै मुटु छोइहाल्छ होइन। आदित्य एउटा ब्रान्ड बनेर यहाँबाट जाँदैछ है। आई एम सो प्राउड अफ यु छोरा। सो हामी आउँदैछौँ त्यहाँ। हाम्रो होम अप्लायन्सेस पार्टनर बाल्ट्रा र नेभिकोको तर्फबाट आदित्यको लागि गिफ्ट ह्याम्पर छ। सैग्रेश्रीलाई अनुरोध गर्दछु प्लिज। कति धेरै गिफ्ट छ आज त आदित्यलाई। देयर इज अनदर वान एज वेल, नेभिको। र त्यसै गरी ग्रान्ड जुरीको तर्फबाट उदेशजीले पनि आदित्यको लागि सानो उपहार ल्याउनु भएको छ। प्लिज उदेशजी।
हाम्रो जुनियर नारायण गोपालको लागि म्युजिकल गिफ्ट लिएर आउनु भएको छ युकिलेले, राइट? Lots of love. You don't worry, है आदित्य. God bless you बेटा. यो त बिदाई पनि ह्यापी बिदाई, म्युजिकल बिदाई भयो नि त। With this, अब लाग्नुपर्छ. We believe in happy ending. So, Dabur Real Performer of the Week announcement पनि यही माहौलमा गरिहालौँ since everyone is here, हैन? Please. आजको डाबर रियल परफर्मर अफ द वीक खोइ कहाँ हुनुहुन्छ? खै कहाँ हुनुहुन्छ? ल खोजौँ खोजौँ। हामीलाई यो एकदम जाडो बेला पनि एकदम तातो कुराको गीत गाएर हैन? हामीलाई एकदम तताउनु भएको थियो प्रयुष गौतम। प्रयुषले प्राप्त गर्नु भएको छ डाबर रियलको तर्फबाट गिफ्ट ह्याम्पर। त्यसै गरी सिद्धार्थ ब्याङ्कको तर्फबाट नगद रु प्लिज 20,000 रुपैयाँ। कङ्ग्रेचुलेसन। यो मञ्चको जादु हेर्नुस् न हैन, बिदाई हुने मान्छे पनि हाँसिरहनु भएको छ, परफर्मर अफ द वीक हुने मान्छे पनि हाँसिरहनु भएको छ, अनि हामी सबैको मन चोर्ने सैग्रेसी यहाँको बसाइ कस्तो भयो? प्लिज जाँदा जाँदै केही छ यहाँको साइडबाट? भाइ आदित्य, मैले शुभारम्भ गरेको पेन्सिलको कथाको अन्त्य भएको छैन। त्यो कथाको अन्तिम बुँदा तपाईँको लागि। जसरी पेन्सिलमा लिड हुन्छ, बाहिरको कभर हुन्छ, एउटा कम्पोनेन्ट पनि पेन्सिलमा बाँकी रहन्छ। कहिलेकाहीँ हामीले गलत लेख्न सक्छौँ, चुकेका हुन सक्छौँ, तर पेन्सिलमा इरेजर हुन्छ ताकि हामीले गलत लेखेका छौँ, कुनै कुरा बिगारेको छौँ भने त्यसलाई मेटाएर सच्याउँदै अगाडि जान सक्ने क्षमता पेन्सिलले बोकेको हुन्छ। तपाईँ त्यस्तै सिसाकलम होला। तपाईँले कुनै ठाउँमा आफ्नो पर्फर्मेन्समा चुकाउनु भयो होला, अलिकति कमजोर लेख्नुभयो होला, अब त्यसलाई मेटाएर झन् सबल लेख्नुहोस्। साङ्गीतिक यात्रामा नयाँ पाठ तपाईँले लेख्नुहुन्छ भन्ने विश्वास गरेको छु। आगामी दिनको लागि धेरै शुभकामना आदित्य तपाईँलाई। यहाँलाई हार्दिक आभार सैग्रेसी। हामी आशा गर्छौँ कि यहाँको आजको हामीसँगको बसाई साङ्गीतिक साथसाथै स्मरणीय रह्यो होला। एकदमै मेरो लागि यो माहौल नयाँ होइन तर पुरानो पनि होइन, किनभने सङ्गीतसँगै कतै न कतै भिजेरको भएर मैले पनि साङ्गीतिक हिसाबले आफ्नै हिसाबले माइम्याक नेपाल भन्ने स्थापना गरेको थिएँ। हाम्रो कालीप्रसाद सर, हाम्रा धेरै साथीहरू त्यसमा जोडिनु भएको थियो। फेसबुकमा एउटा ग्रुप छ। त्यो माहौलले पनि मलाई पुरानो बसाइ जस्तो लाग्यो, तर यो माहौल, यो स्कुलिङ, यो वर्कसप देख्दाखेरि मेरो लागि चाहिँ नौलो र अनौठो भयो। धेरै कुरा सिक्न पाएँ, धेरै कुराहरू मैले यहाँबाट सिकेर जाँदैछु। यहाँको मन छुने कथाहरूको क्रम जारी रहोस्, अझ धेरै त्यस्ता कथाहरू सुन्न पाइयोस्। यहाँलाई हाम्रो पनि हार्दिक आभार, शुभकामना र माया। With that, सारेगामापा लिटिल च्याम्प्स नेपालले आफ्ना उत्कृष्ट 10 प्रतिस्पर्धी फेला पारिसकेको छ। अबको यात्रा अझ रोमाञ्चक हुनेछ। Till then, keep watching Galaxy 4K and Doko YouTube channel. एक्स्ट्राअर्डिनरी परिधि। तपाईले एउटा एन्टी रक लिसनरलाई पनि यति समय तान्न सक्नुभयो भनेपछि कति मिठो गाउनुभयो होला तपाईँ। थ्यांक यू सर। सारेगामापा लिटिल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटिल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, मोर म्युजिक, मोर मुभी।
Download now. Real Fruit Juice presents Saregama Little Champs Nepal. त्यसैले त रियल जुस रियल हो नि. Powered by Siddhartha Bank. सम्बन्ध सधैँभरिलाई. In association with Dish Home. खुशीको कनेक्सन. Dish Home. खुशीको कनेक्सन. Driven by Hero. Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Associate sponsor, Eco Panel Nepal. Nepal Eco Panel, विश्वासिलो prefab को एक मात्र नाम. Insurance partner, LIC Nepal. जीवन रहँदा पनि, जीवन पश्चात पनि. Skin care partner, Joy Honey and Almonds. Joy Honey and Almonds body lotion. Thamasa dur, nourishment bharpur. रेड कार्पेट पार्टनर यति कार्पेट. यति कार्पेट किन्दा पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला. एसोसिएट स्पोन्सर महालक्ष्मी पेन्ट. अब रङ्गिनेछ नेपाल. पर्ल प्रिमियम कतर्नी राइस. खाना खेर नफालौं. बोरो प्लस एन्टिसेप्टिक क्रिम. बोरो प्लस एउटा यस्तो क्रिम जो निभाउँछ अनेक रोल्स. बोरो प्लस. फन पार्टनर एभर फन. सबैको एउटै रोजा चकलेट एभर फन. नूडल्स पार्टनर प्रीति नूडल्स. मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल. पिरो चाहिए म प्रीति नै खाऊं. फूड डेलिभरी पार्टनर फूड मान्डु. बिस्किट पार्टनर नेबिको. खाँदाखेरि सधैँ नेबिको कोकोनट नै रोज्नु होला. Coconut Crunchies, a quality product of Nebico. Health awareness partner Bano Healthy Hero, an initiative of Samyak Diagnostic. Home appliances partner Baltra. Baltra, complete range of big and small appliances. Live your home. Voting partner Mumo app, music and movies. Furniture partner Mangal Decor. A shop for premium range of Indian Royal solid wooden and carving furniture. LED partner Pixel Touch. Studio partner Dokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Patao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewelry partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, illuminate your style. Washa Boutique, exclusively marketed by Telizens, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.